यो गणतन्त्र यो संघीयता असफल भइसक्यो। यहाँहरु देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैको कुरा सुन्नुभयो। कुनै कुरा असफल भइसकेपछि त्यसलाई हटाउनु पर्छ। कुनै चीज असफल भयो, अगाडि बढ्न सकेन, गल्ती भयो, ल्यायम, त्यो गल्ती सुधार्नु पर्ने प्रजातन्त्र भनेकै त्यो चीज हो। गणतन्त्र संघीयता असफल भएपछि यो व्यवस्थालाई परिवर्तन गरेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्ने हामीले प्रयास गर्ने र हाम्रो मान्यता हो। संवैधानिक राजतन्त्र भन्दाखेरि तपाईहरु प्रश्न हुनुहुन्छ, हाम्रो विरोधीहरूले भन्दै गर्छन् फेरि राजाको कुरा गर्यो, फेरि सक्रिय राजतन्त्र ल्याउन खोज्यो। त्यो कथाबै होइन, हामी त्यस्तो गर्न खोजेकै होइन। एउटा बेलायतको राजा, एउटा जापानको राजा, एउटा संविधान भित्र बस्ने राजा जसले संविधानलाई मान्छ र यो देशको अभिभावकको रूपमा भूमिका निभाउने राजतन्त्र हामीले खोजेको हो। यो देश बेच्न सक्ने स्थिति यो नेताहरूको छ। यो यति काबिल छन्, पासपोर्ट बेच्छन्, जे बेच्छन्, सबै बेच्छन्, नाला बेच्छन्, पहाड बेच्छन्, मान्छे बेच्छन्, देश नबेच्ला भन्ने पनि छैन। कुनै दिन जस्तो सिक्किममा नेताहरूले देश बेचे, नेपालमा पनि नेताहरूले देश बेच्न नबेच्लान् भन्ने छैन। केही पार्टीहरूले सत्ता कब्जा गर्नको लागि एउटा नाटक गरे हो। अहिले धेरै कुराहरू आइसकेको छ यो विषयमा। 5 पार्टी गठबन्धन बनाएको छन्। त्यो 5 पार्टी गठबन्धन आफ्नो हातबाट स्थानीय सरकार र त्यसपछिको राष्ट्रिय निर्वाचनबाट सत्ता नजाओस्, कुर्सी आफ्नो बचिरहोस् भन्ने दृष्टिकोणले यो गठबन्धन बनेको हो। र यो गठबन्धनले धेरै वर्षसम्म त्याग र तपस्या गरेको कार्यकर्ताहरूले जिन्दगीमा पाउने एउटा दुईटा अवसर पनि गुमाएको छ। यही कांग्रेसका मित्रहरू, माओवादी र अरू यो घटकका सबै कार्यकर्ता नेताहरूले जिन्दगीभरि त्याग तपस्या र मेहनत गरेर जनतालाई सेवा गरेर कुनै न कुनै दिन पार्टीको टिकट लिएर चुनावमा जाउँला, जनप्रतिनिधि होउला, जनता र देशको सेवा गरौँला भन्ने जो आशा र आकांक्षा राखेका थिए, त्यो यो 5 पार्टीको गठबन्धनले सबै सिद्ध्याइदिए। आज कार्यकर्ताहरू दुखी छन्। पार्टी परिवर्तनको लहर चलेको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनाव लडिरहेको छौं। हामीलाई 5 पार्टीको सहयोग अथवा नेकपा एमालेको सहयोगको आवश्यकता छैन। यस माने छैन कि हाम्रो एजेन्डा स्पष्ट छ, हाम्रो मूल्य मान्यता फरक छ। हामीले उहाँहरू जस्तो विभिन्न विचारधारा, विभिन्न सोच भएका पार्टीहरू कुर्सीको लागि मिल्न पर्ने आवश्यकता छैन। हामीले प्रष्टै भनेको छौं, राष्ट्रिय स्तरमा कुनै पनि प्रकारको गठबन्धन नगर्ने हो। स्थानीय तहमा कहीँ मेलमिलाप गर्न आउँछ कोही भने त्यो गर्दा हुन्छ भनेर हामीले भनेको। हामीले आफ्नो विचार, हामीले आफूले बोकेको मूल्य र मान्यतामा नो कम्प्रोमाइज, कुनै पनि कम्प्रोमाइज गरेर हामीले राष्ट्रिय आह्वान गरेनौं। आफ्नो पार्टी एक्लै छ, हलोको चिन्ह लिएर लडिरहेछौं। हो तल तल गठबन्धन गरेर सहयोग गर्न जुट्न आउनुहुन्छ भने स्थानीय नेताहरूले त्यसको जोर घटाई हेरेर गर्दा हामीलाई आपत्ति छैन। तर राष्ट्रव्यापी रूपले जबरदस्ती गरेर कार्यकर्तालाई
जबरजस्ती गरेर नमानेमा कारबाही गरेर पार्टी निकालेर यो यस्तो खालको गठबन्धन हामीले राप्रपाले गरेको छैन र आउने दिनहरुमा पनि गर्ने छैन। अहिले हेर्नुस् पूर्व वक्ताज्यूहरूले भने जस्तो कार्यकर्ता रोइराखेको छन्। हामीलाई त फाइदा भएको छ। हामीले कांग्रेस र गठबन्धन र माओवादी एमाले सबैका राम्रो कार्यकर्ता जो देशको सेवा गर्छु र यो व्यवस्था बेठिक भयो, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने सोच लिएको कार्यकर्ताहरूलाई धमाधम सैकडौं होइन हजारौंको संख्यामा प्रवेश गरिरहेको छौं। अहिले यहाँ पनि प्रवेशको कार्यक्रम सुरु होला, हेर्नु होला। मलाई थाहा छैन आज डडेलधुरामा कतिजना प्रवेश भइरहेको छन्, तर मलाई यति थाहा छ कि देशभरि जुन यो प्रवेशको लहर छ त्यो लहरले देउवाजीको गृह जिल्लामा पनि आवश्यक छोएको होला। अहिले यो कार्य हुने मैले जानकारी पाएको छु। राप्रपाको स्थिति के छ अहिले भन्नुस्? आज राष्ट्रिय निर्वाचन भावे, प्रतिनिधि सभाको निर्वाचन भावे हामी गर्व साथ भन्न चाहन्छौं, ठोक्वाका साथ भन्न चाहन्छौं, राप्रपाले बोकेको यो विचार र यो पार्टी पहिलो अथवा दोस्रो पार्टी हुन्थ्यो। यति तीव्रताको साथ, यति रुझानको साथ नेपाली जनताले यो पार्टी र यो विचारलाई साथ दिइरहेको छ। हामीले नेतृत्व परिवर्तन गरिसकेपछि हाम्रो नेतृत्वमा कमलदाई हुने जालसम्म केही समयसम्म असाध्य राम्रो भयो, तर बीचमा गएर केही कमी र कमजोरी भएको कारणले जनताले पनि हामीलाई दण्डित गर्यो र हामीले के स्वीकार्यौं भने यो नेतृत्वमा पार्टी अब अगाडि बढ्न सक्दैन भन्ने ठहर गरिसकेपछि राप्रपा एउटै पार्टी देशमा हो जसले पुस्ता परिवर्तन गर्यो, नेतृत्व परिवर्तन गर्यो। बाँकी सब टाइ टाइ फिस हल्ला गर्दै कुरा गर्दै मौका आएपछि ख्यासखुस खतम। ठुलठुला कुरा कांग्रेसमा भयो, ठुलठुला कुरा एमालेमा भयो। पुस्ता परिवर्तन, युवा नेताका कुरा, बुढाहरूलाई पाखा लाउनु पर्छ, युवा जोश जाँगर अगाडि ल्याउनु पर्छ भनेर, तर जब अधिवेशन आयो 1% पनि परिवर्तन भएन। हामी मात्र एउटा पार्टी हो जसले पूर्ण रूपले नेतृत्वमा युवाहरूलाई ल्याए र परिवर्तनको एउटा लहर चलायौं। अरु पार्टीहरूलाई हामीलाई हेरेर लाज भयो, अलिकति प्रयास पनि गरे तर सफल हुन सकेन। त्यस क्रममा हामीले परिवर्तन ल्याइसकेपछि आज पार्टी दौडेको छ। पार्टीमा धेरै मान्छेहरू प्रवेश गर्न चाहेको छ र यो पार्टीमा प्रवेश गर्ने लहर अत्यन्तै आश्चर्यजनकले भइरहेको छ। जहाँ गइन्छ मान्छेको भिड लाग्या हुन्छ प्रवेश गर्न। त्यही क्रममा आज स्थानीय निकायको निर्वाचनमा कांग्रेस र एमाले पछि यति सानो समय 3 महिनाको समयभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा धेरै ठाउँमा हामीले उम्मेदवारी दिन सक्यौं। एमाले कांग्रेस पछि राप्रपाले। हाम्रो पार्टी एकजुट भएर अधिवेशन भएको कति भएको छ? 3-4 महिना भएको छ। त्योभन्दा पहिले टुटेर फुटेर 3टा आदेश थियो, गर्नु नगर्नु भयो। अहिले 3-3 महिना भित्र यत्रो ठुलो परिवर्तन आएको छ। मित्रहरू, यही प्रकारको परिवर्तन भइरह्यो भने स्थानीय निर्वाचनमा पनि गत निर्वाचन भन्दा 50औं गुणा हाम्रो स्थिति राम्रो हुनेछ र आउने राष्ट्रिय निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा यो पार्टीलाई पहिलो पार्टी बनाउने प्रयास नेपाली जनताको साथ मिल्नेछ र हामीले गर्दैछौं। पहिलो पार्टी बनाउनु पर्ने हाम्रो रहर होइन, हाम्रो चाहना मात्र होइन, नेपाली जनताको बाध्यता हो। आज हेर्नुस् देशमा के भइरहेको छ।
देश देश जस्तो छैन, अदालत अदालत जस्तो छैन, प्रशासन प्रशासन जस्तो छैन। हरेक ठाउँमा लुटतन्त्र र गुण्डागर्दी भइरहेको छ। देश कंगाल भइसकेको छ। तैपनि देश घिसी पिटी रोई दोई चलिरहेको छ। देशमा कुनै प्रकारको परिवर्तन र आशाै छैन। देशका जनता यो नेतृत्वबाट पूर्ण रूपले अविश्वास मानिसके, हारेस खाइसके, थाकिसके। जनता मनै मन रोइरहेको छन्। जब विदेशबाट बन्द डब्बामा हाम्रो युवा युवतीहरू काम गर्न गएको, अर्काको घरमा नोकरी गर्न गएका बन्द भएर आउँछ, त्यो नेपाली नागरिकको मनमा कस्तो आगो बलिरहेको होला। यो देश यो स्थितिमा भएको कारण को हो त? किन भयो यो देश यस्तो? कारण यो स्थितिमा हामी किन पुग्यौं? यही राष्ट्र थियो, 48 वटा फ्याक्ट्रीहरू चल्थे, हाम्रो कृषि उपजले खाना पुग्थ्यो, हामी हाम्रा चामल धान आयात गर्थ्यौं, निर्यात गर्थ्यौं। अहिले आयातै आयात छ। निर्यातको त कुरै सिद्धियो, एक्सपोर्ट जिरो भइसक्यो। अर्बौं रुपियाँको चामल नेपालमा आएन भनी नेपाली भोको सुत्न पर्ने स्थिति छ। म बाँके बर्दियाको बासिन्दा हो। त्यहाँबाट आज 40 वर्ष पहिले हाम्रो बाबुबाजेका मिलहरू पनि थिए। बङ्गलादेश र श्रीलङ्का चामल उसिनेर पठाइन्थ्यो। भ्यागनमा रुपैडिया भन्ने रेलवे स्टेसन छ, त्यहाँ भ्यागन लाग्थ्यो, माल गोदामको मालगाडीको भ्यागन लाग्थ्यो र चामलहरू लोड भएर बङ्गलादेश र श्रीलङ्कातिर जान्थे। भारत त जान्थे। आज 100 करोड ट्रक चामल नेपालमा भित्रिन्छ, नत्र नेपालीलाई खानै पुग्दैन। यही देश हो, यही माटो हो, यही पानी हो, यही जनता हो, यही वातावरण हो। तर के भयो कि हामी एउटा अनाज हामीलाई पुग्ने भन्दा बढी अरूको देशमा बेच्नेबाट अरूको देशबाट किन्ने देश भयो। यो के कारण होला हामीले सोचेका छौं? यही देशमा हाम्रा युवक र युवतीहरू यही नोकरी पाउँथे। 48 वटा फ्याक्ट्री चल्थ्यो देशको, जुत्ताबाट, कपासबाट, कपडाबाट, हरेक किसिमका उद्योग, सिमेन्ट उद्योग, धेरै किसिमका उद्योगहरू। आज त्यो उद्योगहरू कहाँ गए? यो सबैको कारण के होला? एउटै कारण छ यिनी सबैको। व्यवस्था परिवर्तन भए नेपाली जनता का नेता अराजक र घुसिया भए तिनीका साथ हाम्रा पनि केही दोषहरू छन्। नेपाली जनताले पनि आफ्नो मूल्य र मान्यतामा कम्प्रोमाइज गरे र हामी पनि केही दोषी छौं। राजतन्त्रबाट गणतन्त्रसम्मको विषयमा आउँदा आउँदा जनता पनि कठोर भए, जनता पनि लोभी भए, नेता त चोरै चोर भए। त्यो त भन्नै पर्दैन, थाहै छ हामी सबैलाई। तर जनताको पनि यसमा हाम्रो पनि दोष छ। एउटा साधारण उदाहरण दिन्छु म तपाईहरुलाई। नाम नलिम, जेलबाट भ्रष्टाचारको कैद काटेर निस्केको नेतालाई 25 किलोको माला लगाएर जब 2000 जनताले वाह गरेर जुलुस निकाल्छ, त्यो हेर्ने र सुन्ने युवक र युवतीले के ठान्छन्? उनलाई के उदाहरण भइराछ, के एक्जाम्पल भइराछ? देशमा त यही गर्दाखेरि जति ठुलो भ्रष्टाचारी भए त्यति ठुलो माला र त्यति धेरै जनता हुन्छ भन्ने यो सन्देश गयो। हामी पनि गल्तीमा छौं। चुनावमा अहिले स्थानीय चुनाव भइराछ। राप्रपाले के भनिरहेको छ? घुस खाने जनता, घुस खाने नेता
लाई हामी टिकट दिँदैनौँ। मन्दिरमा गएर मस्जिदमा गएर गीता र कुरान छोएर मात्रै टिकट दिन्छौँ। तर भोट हाल्दाखेरि जसले धेरै पैसा खर्च गरेछ, जसले धेरै मासु रक्सी खुवाछ, त्यसैलाई जनता जनार्दनले भोट हाले भने अनि देशमा रुने भए के हुन्छ? देश बर्बाद भए सिद्ध्याए नेताले हामीलाई बेचे, हामीलाई खाए भन्ने नेता जनताले भोलिको दिनमा त्यही घुस खाने, त्यही रक्सी खुवाउने र त्यही पैसा बाँड्ने नेतालाई हामी भोट हाल्छौँ र त्यसपछि अर्कै दिनबाट रुन थाल्छौँ। हामी जे गर्ने त्यही भर्नी। हामीले आफ्नै हातले त्यस्तो भ्रष्ट नेताहरूलाई भोट हाल्छौँ र भोट हालेको अर्कै दिनबाट हामी रुन थाल्छौँ कि नेताहरू भ्रष्ट भए। आँखा खोल्नुहोस् जनता जनार्दन, त्यस्तो भ्रष्ट नेताहरूलाई किन हाल्नुहुन्छ भोट? कसले भनेको छ तपाईहरुलाई हाल्नु? कसले हेरेको छ? कसले रोकेको छ? तपाईको छोरा होस्, तपाईको अंकल होस्, भ्रष्ट भनेको भ्रष्ट हुन्छ। भोट नहाल्नुस्। भोट हालेपछि रुन पाइँदैन। चोरलाई घरमा पालेपछि त्यसले चोरी गर्छ अनि पछि पस्ताएर चोरले चोरी नगरे के गर्छ त्यसले? त्यसकारणले मित्रहरू, अहिले यो बेला हो, निर्वाचन आएको छ। निर्वाचनको बेलामा हामी सचेत भएनौं भने पछि रोएर पस्ताएर केही हुनेवाला छैन। राप्रपाले कसम खुवाइकन तपाईहरुलाई नेता उपस्थित गराइराखेको छ, प्रस्तुत गरिरहेको छ। यस्ता नेताहरूलाई तपाईहरुले भोट हाल्नु भएन भने पछि रुनु भए के गर्न सकिन्छ? अब म पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको कारणले आज डडेलधुरामा 7 वर्षपछि मलाई लाग्छ म आइरहेको छु। यही मञ्चमा मैले 7 वर्ष पहिले पनि यहाँहरूलाई सम्बोधन गरेको। आज यो उपस्थिति राम्रै छ डडेलधुराको लागि। म यहाँहरूलाई पार्टीको 2-3टा कुरा सम्झाउन चाहन्छु, यो मेरो कर्तव्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले के खोजेका छौं? हामी किन राजनीति गरिरहेको छौं? कसको लागि राजनीति गरिरहेका छौं र हामी के भन्न खोजिरहेका छौं र जनतालाई कता डोर्याउन खोजिरहेका छौं? हामी सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्न खोजिरहेका छौं। यो विश्वको एक्लो मात्र हिन्दू राष्ट्र थियो। हाम्रा नेताहरूले बेची खाए। यो हिन्दू राष्ट्रलाई परिवर्तन, यो धर्मनिरपेक्षतालाई परिवर्तन गरेर पुनर्हिन्दू राष्ट्र ल्याउने हाम्रो पहिलो लक्ष्य हो। हिन्दू राष्ट्र भन्नाले हामी कट्टरवादी हिन्दू भएर अरूहरूलाई दुःख दिएर, अरू धर्मावलीलाई आफ्नो रीतिरिवाज गर्न नदिएर त्यस्तो केही पनि गर्दैनौं। एउटा पहिचानको लागि हामी हिन्दूहरूको राष्ट्र एउटा पनि छैन विश्वमा। हिन्दूहरूको यो राज्य हो, यो राष्ट्र हो। जस्तो मुसलमानहरूको तनाम छन्, क्रिश्चियनहरूको तनाम छन् र यहुदीहरूको पनि छन्, बुद्धिस्टहरूको छन्। हिन्दूहरूको एउटा पनि छैन। यो हिन्दूहरू 90% बस्ने हिन्दूहरू बस्नेलाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हाम्रो मान मर्यादा, मूल्य र मान्यता, हाम्रो संस्कृति जोगाउनको लागि हो। 1। 2 नम्बर, यो गणतन्त्र, यो संहिता असफल भइसक्यो। यहाँहरू देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैको कुरा सुन्नुभयो। कुनै कुरा असफल भइसकेपछि त्यसलाई हटाउनु पर्छ। कुनै चीज असफल भयो, अगाडि बढ्न सकेन, गल्ती भयो, ल्यायौं, त्यो गल्ती सुधार्नु पर्ने प्रजातन्त्र भनेकै त्यो चीज हो। गणतन्त्र संहिता असफल भएपछि यो व्यवस्थालाई परिवर्तन गरेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्ने हामीले प्रयास गर्ने र हाम्रो मान्यता हो। संवैधानिक राजतन्त्र भन्दाखेरि तपाईहरु प्रश्न हुनुहुन्छ, हाम्रो विरोधीहरूले भन्दै गर्छन् फेरि राजाको कुरा गर्यो, फेरि सक्रिय राजतन्त्र ल्याउन खोज्यो। त्यो कथामै होइन, हामी त्यस्तो गर्न खोजेकै होइन। एउटा बेलायतको राजा, एउटा जापानको राजा, एउटा संविधान भित्र बस्ने राजा जसले संविधानलाई मान्छ र
र यो देशको अभिभावकको रूपमा भूमिका निभाउने राजतन्त्र हामीले खोजेको हो। यो देश बेच्न सक्ने स्थिति यो नेताहरूको छ। यो यति काबिल छन्, पासपोर्ट बेच्छन्, जे बेच्छन्, सबै बेच्छन्, नाला बेच्छन्, पहाड बेच्छन्, मान्छे बेच्छन्, देश नबेच्ला भन्ने पनि छैन। कुनै दिन जस्तो सिक्किममा नेताहरूले देश बेचे, नेपालमा पनि नेताहरूले देश नबेच्लान् भन्ने छैन। त्यस कारणले एउटा अभिभावकको भूमिका खेल्ने, एउटा घरमुलीको भूमिका खेल्ने राज संस्था हामीले खोजेको हो। राजनीति नेपालीको छोरा र छोरीले गर्ने हो, राजाले गर्ने होइन। हामीले राजनीति गर्न खोजेको राजा होइन, एउटा अभिभावकको भूमिका निर्वाह गर्ने राजा हामीले सोचेर खोजेको हो। हामीले ल्याउने प्रयास त्यस्तो राजतन्त्रमा गरेका छौँ। यो देशमा भ्रष्टाचारलाई ठप्पै बन्द गरेर यो देश एउटा यति समृद्ध देश छ, प्रकृतिले यति धेरै कुरा हामीलाई दिएको छ, हाम्रो जनसङ्ख्या सीमित छ, धेरै ठुलो सम्भावनाहरू बोकेको देश आज गरिबीमा लटपटाउँदै सिद्धिरहेको छ। हाम्रो जनता अर्काको देशमा गएर नोकर हुने बाहेक अर्को उपाय छैन पेट पाल्नको लागि। हामी यो देशमा आमूल परिवर्तन ल्याएर यो देशलाई एउटा समृद्ध देश, एउटा धनी देश, जुन देशको जनताले विश्वको परिवारमा हामी नेपाली हौं, हामी एउटा समृद्ध देशका नेपाली हौं, हामीलाई कसैले हेप्न सक्ने स्थिति भन्दा पर लगेर एउटा मजबुत राष्ट्र बनाउने क्षमता र योग्यता यो देशमा छ, यो जनतामा छ। नेपालीहरू कर्मठ छन्, अर्काको देश बनाउँछन् भने आफ्नो देश बनाउन नसक्ने के हो? वीर गोर्खाली हौं हामी, कसैसित झुकेको छैनौं। आज अर्काको देशमा बहादुर र नोकर हुने बाहेक हामीले अरू केही उपाय हाम्रो छैन। मित्रहरू, यो सबैको जड हाम्रा नेताहरू हुन्। यिनलाई उखाडेर फाल्नुस्, यो देश बन्छ बन्छ बन्छ। नयाँ कुरा ल्याउनुस्, नयाँ नेता ल्याउनुस्। अहिले मित्रले भनिहाल्नु भयो नि, शेरबहादुर देउवा 7 चोटि प्रधानमन्त्री भयो, अझ कति चोटि शेरबहादुरलाई प्रधानमन्त्री बनाएर यो डडेलधुरा बन्ला। मेरो नगरपालिका हेर्नुस्, म नेपालगञ्जको नगर प्रमुख हो। सबै बाटो चौडा भए, सबै घर फोडेर नयाँ बाटोहरू बनायौँ। 100 किलोमिटर बाटो 5 सालमा बनायौँ, जुन 2 सालभित्र 2 साल कोभिडले खायो। सबै नाला बनायौँ, सबै नाला बाटोहरू बनाइसक्यौँ। पार्कहरू, स्वास्थ्य केन्द्रहरू, वडा अफिसहरू, नगरपालिका भित्र जानुहुन्छ भने विदेशमा पसे जस्तो हुन्छ। कतिपय मान्छेहरू यहाँ त्यहाँ नेपालका रुपैयाँ नाका भाउँदै जानुभयो होला, देख्नुभयो होला। यही डडेलधुरा हेर्नुहोस्, 7 चोटि प्रधानमन्त्री भएको सहरको हालत हेर्नुहोस्। चौडा गर्न सकिया छैन। बस पार्कको हेर्नुहोस्, हाम्रो नयाँ बस पार्क, नयाँ ल्यान्डफिल साइड, नयाँ एयरपोर्ट, हालत हेर्नुहोस् तपाईहरुको। खाली गर्व छ हाम्रो प्रधानमन्त्री छ। त्यसले के दियो? यही बस पार्कमा मैले 7 वर्ष पहिले भाषण गरे पनि यही बस पार्क हो, यस्तै थियो, यही सडक थियो। आज 7 वर्षपछि म आएको छु, एउटा तिनका फेरेको छैन। अझै 7 वर्ष हेरौँ कि 17 वर्ष हेर्दियो, शेरबहादुरजीले आफ्नो जिल्ला बनाउनु होला। परिवर्तन गर्नुस् मित्रहरू, हेरौँ न। सम्भावना बोकेको देश हो, यो सम्भावनालाई अँगालौँ, हेरौँ, जोखिम मोल्यौँ। नो रिस्क नो गेन। जोखिम नलिकन अगाडि बढ्न सकिन्न। र त्यो जोखिम के? शेरबहादुर प्रधानमन्त्री नहोला त्यति हो, कांग्रेसले नजित्ला त्यति हो। उसै नै केही छैन, उसै नै केही छैन। त्यस कारणले मित्रहरू, अगाडि बढ्नुस्, अगाडि बढ्नुस् र हामीलाई एकचोटि मौका दिनुस्। अब पुग्यो, यो स्थिति परिवर्तन गरौँ, देशलाई अगाडि बढाऊँ। निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेताहरूलाई भोट हाल्नुस्, आफ्नो लागि हाल्नुस्, यो देश बनाउनको लागि हाल्नुस्। हाम्रा नेताहरूले भ्रष्टाचार गरे भने हामी तिनलाई कारबाही गरिदिन्छौँ।
एउटा नगरपालिका 3टा गाउँपालिका जित्या छौँ हामीले। हेर्नुहोस् त कति प्रगति भएको छ तिनमा। हामी देशभरि यही गर्छौँ, नसकिने होइन। 5 वर्षमा पूर्ण रूपले परिवर्तन हुँदो रहेछ। गरे भने, नगरे त 25 वर्षमा पनि केही हुँदैन। मित्रहरू, साथीहरूलाई अगाडि पाटन जानु छ, त्यहाँ पनि जनता जनार्दन कुरिरहेको छन्। म धेरै लामो समय लिन चाहन्न यहाँहरूको। यो गर्मीको महिनामा तपाईहरु उपस्थित भइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो। सबै धडेलडेराका जनता जनार्दन दाजुभाइ दिदीबहिनीहरूलाई म आफ्नोतिरबाट र सम्पूर्ण राष्ट्र प्रजातन्त्र पार्टीको परिवारतिरबाट मुरी धन्यवाद ज्ञापन गर्दै र यो व्यवस्था, यो कार्यक्रमको व्यवस्था गर्ने सबै कार्यकर्ता मित्रहरू, नेता मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना कुराहरू यही अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद।